जब यो अचानक हृदयघातको पीडितलाई मद्दत गर्ने कुरा आउँछ, सबै स्वचालित बाह्य डिफिब्रिलेटरहरू एड्स समान हुँदैनन्। डेफेतास एडले उद्धारकर्ताहरूलाई वास्तविक समय निर्देशनहरू र प्रयोगकर्ता अनुकूल सहयोग गर्दछ। मेडिकल प्रोफेसरहरूले सिफारिस गरेको मेडिटेच डेफेतासमा बालबालिकाको शक्ति घटाउन र मुटुको मांसपेशीमा जलन हुन नदिन बाल चिकित्सा मोड बटन छ। एलईडी सङ्केतकहरूले निर्देशनहरू पालना गर्न मद्दत गर्छन्। कम्प्युटरमा डेटा स्थानान्तरणको लागि इन्फ्रारेड दुई भाषाहरू छनौट गर्न पाँच भोल्युम स्तरहरू ताकि तपाईँ आवाज स्पष्ट रूपमा सुन्न र जहाँसुकै यन्त्र प्रयोग गर्न सक्नुहुन्छ। डेफेतासँग दैनिक, साप्ताहिक र मासिक आत्मपरीक्षण छ कि तपाईँ एड प्रयोगको लागि तयार छ वा छैन भनेर निर्धारण गर्न मद्दत गर्न। यो एड बोक्ने झोलाको साथ आउँदछ जसले तपाईँलाई यन्त्रलाई बाहिर नलिइकन प्रयोग गर्न अनुमति दिन्छ। यसमा प्राथमिक उपचार किटको लागि एउटा डिब्बा र एयर इलेक्ट्रोड सकेटको लागि सुरक्षित डिब्बा छ जसले यसलाई पानी र धुलोबाट जोगाउँछ, साथै रातमा प्रयोगको लागि प्रतिबिम्बित सङ्केतहरू। एक कम्प्युटर सफ्टवेयर डेफेसफ्ट जो उपकरणसँग आउँछ स्थिति जानकारी प्रदर्शित गर्दछ जुन डेफेपास प्रयोगको समयमा पहुँच गर्न सकिन्छ, जस्तै घटनाको समय विवरण र बिरामीको इलेक्ट्रोकार्डियोग्राम। प्रम्प्टको भाषा र भोल्युम पनि कम्प्युटर सफ्टवेयर मार्फत परिवर्तन गर्न सकिन्छ। हामी एडेफेतासमा एक नजर राखौँ। सञ्चार पोर्ट पिसीमा डाटा प्रसारणको लागि एक इन्फ्रारेड पोर्ट। स्थिति एलईडी सङ्केतकहरू यसले निर्देशनहरू पालना गर्न मद्दत गर्दछ। झट्का बटन पूर्ण चार्ज हुँदा र रातो फ्ल्यास थिच्न सङ्केत गरियो। आउट स्पिकर निर्देशन सङ्केतहरूको लागि। मोड बटन बाल मोड वा वयस्क मोडको लागि पावर दायरा चयन गर्न। ह्यान्ड क्यारी आरामदायी बोक्न र एयरको सजिलो पकडको लागि। अन अफ बटन यन्त्र अन र अफ गर्न र एयरलाई तसमा जडान गर्नुहोस्। इलेक्ट्रोड सकेट एयरमा इलेक्ट्रोड जडान गर्नको लागि। भिजुअल निर्देशनहरू मार्गदर्शन गर्न र चरण दर चरण मद्दत गर्न। यन्त्र केस कडा उच्च शक्ति छ, हल्का वजन छ र लोस र प्रतिरोध प्रदान गर्दछ। यदि कोही बेहोस छ भने तपाईँले पहिले जाँच गर्नुपर्छ कि तिनीहरू सास फेर्दैछन् र उत्तेजनालाई प्रतिक्रिया दिइरहेका छन्। उसले प्रतिक्रिया नदिएमा तपाईँले तुरुन्तै आपतकालीन सेवाको नम्बरमा कल गर्नुपर्छ र केस र उसको स्थान सङ्केत गर्नुपर्छ। छातीको चालमा ध्यान दिनुहोस् र सास फेर्नको आवाज सुन्नुहोस्। त्यसपछि मुखबाट हावा निस्किरहेको महसुस गर्नुहोस्। श्वासनलीको छेउमा घाँटीमा तर्जनी र बीचको औँलाहरू राखेर वा हड्डी र टेन्डनको बीचमा दुई औँलाहरू रेडियल धमनीमा राखेर घाइतेको नाडी जाँच गर्नुहोस्। सकेसम्म चाँडो सुरु गर्नुहोस् किनकि दस मिनटपछि मस्तिष्क क्षति अपरिवर्तनीय छ र तपाईँलाई थाहा छ कि पीडितलाई बचाउनु वास्तवमै तपाईँको हातमा छ। सफरको समयमा रगत चलाउन केही समय लाग्छ, तसर्थ मस्तिष्कमा रगत प्रवाह गर्नको लागि दबाव बढाउन कडा र छिटो धकेल्न धेरै महत्त्वपूर्ण छ। मुटुलाई कम्प्रेस गर्न कम्तीमा 5 सेन्टिमिटर गहिरो धकेल्नुहोस् र रगत बाहिर निस्कन दिनुहोस्। रगत प्रवाह कायम राख्न प्रति मिनट 100 देखि 120 पटक दबाव आवश्यक छ। आकस्मिक बचत गर्न दुई सास तयार गर्नुहोस्। 1 सेकेन्डको लागि पहिलो सास होल्ड गर्नुहोस् र छाती उठेको छ भने हेर्नुहोस्। यदि छाती उठ्यो भने दोस्रो सास दिनुहोस्। यदि छाती उठ्दैन भने टाउको झुकाव र चिन उठाउने दोहोऱ्याउनुहोस्, त्यसपछि दोस्रो सास दिनुहोस्। एउटा चक्रमा 30 वटा छाती कम्प्रेसनहरू हुन्छन् र त्यसपछि भेन्टिलेसनको 2 चक्रहरू हुन्छन्। धेरै सास फेर्न वा धेरै गाह्रो सास फेर्न सावधान रहनुहोस्। रक्त प्रवाह पुनर्स्थापित गर्न छाती कम्प्रेसन जारी राख्नुहोस्। 30 छाती कम्प्रेसनपछि 2 भेन्टिलेसनहरू। एकपटक डेफेतास एयर सक्रिय भएपछि यसले आवाज प्रम्प्टहरू पछ्याएर कुरा गर्न सुरु गर्नेछ। तपाईँले मोड चयन गर्न आवश्यक छ, या त वयस्क वा बाल रोगको लागि। तपाईँलाई प्लास्टिकको पानामा देखाइए अनुसार बिरामीको खाली छातीमा प्याड राख्न निर्देशन दिइनेछ। त्यसपछि तपाईँलाई रोगीबाट टाढा रहन र उसलाई नछोउन निर्देशन दिइनेछ जब डेफेपासले हृदयको लयको विश्लेषण गर्दछ। बिरामीको छातीबाट लुगाहरू हटाउनुहोस्। इलेक्ट्रोडको प्याकेजिङ खोल्नुहोस्। सुरक्षात्मक फिल्मबाट इलेक्ट्रोडहरू हटाउनुहोस्। यदि पीडित एक वयस्क हो, इलेक्ट्रोडलाई माथिल्लो दाहिने छाती र तल्लो बायाँ छातीमा राख्नुहोस्। बालमा इलेक्ट्रोड जोड्ने 2 तरिकाहरू छन्। यदि बच्चाको शरीर ठुलो छ, इलेक्ट्रोडलाई वयस्क स्थानमा राख्नुहोस्। यदि 2 इलेक्ट्रोडहरू छुँदैनन्,
यदि बच्चाको शरीर सानो छ, एक प्याड छातीको बीचमा र अर्को पछाडि राख्नुहोस्। यदि बिरामीको शरीर सानो छ र दुई इलेक्ट्रोड छुन्छ भने यदि लय यस्तो देखिन्छ भने तपाईँले देख्न सक्नुहुन्छ कि मुटुले अब प्रभावकारी रूपमा रगत पम्प गरिरहेको छैन। यो एक घातक लय हो र चाँडै रोक्नुपर्छ। जब डेफे पास अटोमेटिक डिफिब्रिलेटरले मुटुको लयको विश्लेषण गर्छ र यो निष्कर्षमा पुग्छ, यसले तपाईँलाई रातो झट्का बटन थिच्न भोइस कमान्डद्वारा प्रोम्प्ट गर्नेछ। डेफे पास यन्त्रले मुटुको माध्यमबाट विद्युतीय प्रवाह पठाउँछ र फेरि फर्काउँछ। झट्काको उद्देश्य धेरै छोटो समयको लागि असम्बद्ध हृदय ताललाई पूर्ण रूपमा रोक्न र यसलाई सामान्यमा फर्कने मौका दिनु हो। आफ्नो शब्दो गर्नुहोस् र हार नमान्नुहोस्। डेफे पास स्वचालित बाह्य डिफिब्रिलेटरले तपाईँलाई कसैको जीवन बचाउने अवसर दिन्छ। डेफे सफ्ट एक कम्प्युटर सफ्टवेयर हो जसले इन्फ्रारेड मार्फत पठाइएको डाटाको रिसेप्सनलाई समर्थन गर्दछ। इलेक्ट्रोकार्डियोग्राफ तरङ्गहरू पढ्दै डेफे पासको भाषा र आवाज भोल्युम सेट गर्दै र रेकर्डिङ डेटा बचत गर्दै अन अफ बटनको लामो प्रेसले इन्फ्रारेड सेन्सर खोल्छ। डेफे सफ्टको भाषा चयन गरिसकेपछि यन्त्रको सिरियल नम्बर प्रविष्ट गर्नुहोस् र डेफे सफ्टको डाटा प्रणाली सक्रिय गर्न अन अफ बटन लामो समयसम्म थिच्नुहोस्। डेफे सफ्टले डेफे पासको सञ्चालनको क्रममा रेकर्ड गरिएको स्थिति जानकारी प्रदर्शन गर्नेछ। प्रकार, घटना, समय, विवरण र इलेक्ट्रोकार्डियोग्राफ तरङ्गहरूसहित इलेक्ट्रोकार्डियोग्राफ वेभ फर्मला 5 मिमी, 10 मिमी वा 20 मिमीमा सेट गर्न सकिन्छ। तरङ्गको गति 12.5 मिमी, 20.5 मिमी र 50 मिमीमा सेट गर्न सकिन्छ। तपाईँ पनि छाप्न र डाटा बचत गर्न सक्नुहुन्छ।